हेलो हेलो, नमस्कार सबैजनालाई। आज चाहिँ नि हामी फ्यामिली घुमघाम यहाँ हाम्रो लोकल रोचेस्टर क्यासल घुमाउनुको लागि हाम्रो मुम्बई लाँदैछौँ। लियो चाहिँ पुरा कम्नु थाल्दैछ, लाँदैन भनेर डरले उसलाई पिर पर्दैछ। मुम्बई र मम्मी रेडी, ढोका अब खुल्ला भइसक्यो। अब हामी रोचेस्टर क्यासल घुम्न गइरहेका छौँ। साथीहरू हेर्दै गर्नु होला हाम्रो भिडियोहरू, होइन? ल अब घुम्न जाउँ है त। अब हामी घुम्न जाउँ, बाटो लागिसक्यौँ। हामी जाँदैछौँ, अहिले रोडमा छौँ भनेदेखि धेरै टाढो छैन, यो हाम्रै एरियाको ठाउँ हो। टेरीको कार पार्क पाउनु पनि बडो गाह्रो, बडो गाह्रो, बडो गाह्रो। बल्ल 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 3 चक्कर लाउँदाखेरि यहाँ कार पार्क भेटियो, निस्केर गएँ। यत्रो कार पार्क छ र पनि विक डेजमा पनि यति साह्रो बिजी छ साथीहरू यो ठाउँ चाहिँ। ल, रोचेस्टर हाई स्ट्रिट आइपुग्यौँ। यो एउटा हिस्टोरिकल प्लेस हो। यो चाहिँ क्याथिड्रल रोचेस्टरको एकदमै पुरानो। क्याथिड्रल रोचेस्टर क्याथिड्रल, यो चाहिँ यसको स्ट्यान्डर्ड म्याच गर्नुपर्छ अरे, नभएदेखि त्योभन्दा मुनिको चाहिँ अब चर्चहरू केहरू हो। यो चाहिँ माथिल्लो हो यो। सोले सम्ब्रा सम्ब्रा मिडवे रिवरले डोनेट गर्नु बाहिर गर्दा भयो, बाहिर गर्दा नि हुन्छ, के गर्नुहुन्छ। यो यहाँबाट वचन पढ्ने, यतापट्टि मान्छे बस्ने सेवकाई, यतापट्टि यहाँबाट पनि वचन बोल्ने, यतापट्टि सेवकाई, दुईपट्टिकै मान्छेले देख्ने, होइन? यसरी यो चाहिँ सेवा पनि हुन्छ यहाँ। यो चाहिँ अब बाहिरपट्टि नर्थ फेसिङ, यतापट्टि बाहिर अब गार्डन छ, होइन? फुलहरू यसरी मजाले फुलाएको छन्, राम्रो छ। यो स्वर्गको ठाउँ होइन मुमा, ममता दामी आउँदैन रहेछ भन्छ तिमीलाई। गुड छ, गुड छ, होइन मुमा? गुड, भेरी गुड छ। हालेलुया।
प्रभुको नाममा परमेश्वरको स्तुति। तपाईँको डा म मैले जोस गरेँ डान्स म मैले दामी डान्स दिँदै हुन्छ, एकदमै खुसी हुनुहुन्छ, खुसी लाग्यो ल, एकदमै रमाइलो छ होइन मुमा ठाउँ पुरेर बस्नु त्यो गाडी गाडी त म त त्यस्तो हुन्छ र यसरी खुसी हुन्छ रमाइलोको दिनमा। आज पनि राम्रो ठाउँ घुम्यो होइन उमा, अस्ति पनि बाजे पुर्खाले के अरे चलाइराखेको बन्दुकहरू हेर्नुभयो अरे अन्त अनि त्यो तल उमा सप्तराज बसेकोमा ए अँ हो त्यहाँनिर हामी पस्दा हो यस्तै नै यस्तै पस्दा अनि भएर हेर्दै हेर्दै जाँदा त्यहाँ आर्मीहरू यस्तो गरेर गरेर भरे त त्यो चाहिँ गोर्खा म्युजियममा गोर्खा म्युजियम होला अरे विन्चेस्टर यो त्यो कान्छाले हुलाएको थियो सप्तराजले, तिनजना त गएको थियौँ त्यो शुक्रा अनि ऊ त्यो कान्छा म तिनजना, त्यति बेला त नयाँ भर्खरमा थिएँ त्यस्तो त्यहाँनिर पनि देखेको म त। अब लन्डन आएर पनि यसो आर्मीको उहरू हेऱ्यो यसो भन्ने चाहिँ राम्रो हो नि, हजुर हजुर उसले आर्मीहरूले यस्तो काम गरेको छ यस्तो गरेको छ यो ट्रुपहरू बमहरू भने त्यस्तोहरू बुझेर म चाहिँ त्यस्तो चाहिँ खुब म चाहिँ हेर्नु पनि मन लाग्छ जानु पनि मन लाग्छ त्यस्तो ठाउँमा चाहिँ। ल भनेपछि आज रमाइलो भइरहेको छ होइन आज रमाइलो यो परमेश्वरको भवन हेर्दा कति रमाइलो खुसी त्यो पास्टरहरू त्यसो रिस उठिरहेको मेरो यो उनीहरूको रिकर्ड राखेको त्यस्तो रिकर्ड राख्नु र त्यस्तो गर्दा ठुलो महन्त परमेश्वरको स्तुति। अब हामीले चाहिँ नेपालमा अब लन्छन् जङ्गलमा तर हामीले जङ्गलमा लगे पनि हाम्रो पनि क्रिसमसको बेला गुड फ्राइडे बेला फहर फोहोर गर्छौँ भनेदेखि कपडाहरू साफसफाइ होइन साफसफाइ बत्तीहरू बाल्नुपर्छ अनि कपडामा बत्ती बाल्नुपर्छ हाम्रो पनि त्यो खुपाको मन्दिरमा बेलुकाखेरि हामी त्यो गुड फ्राइडेमा बत्तीहरू बाल्छौँ हामी परिवार गाह्रो यहाँ कति राम्रो फुल फुलाएको जवान छ अहिले फुलिरहेको छ सबैले मन पराउँछ यो फुललाई यति बेला ए हस् यहाँ पनि भमरा फुलमा भमरा घुमिराखेको छ साथीहरू यी मौरी क्याथिड्रल घुमिसक्यौँ भनेदेखि अब क्यासलतिर हामी लाग्छौँ, क्यासल यहाँ नजिकै हो एकदम नजिकै यसरी जोडिएर बसेको छ त्यहाँ परतिर हो र क्यासल पनि के कस्तो छ हेरौँ होइन। यो चाहिँ क्यासल हो, अब यो क्यासलमा पनि हामी एटेम्प गर्छौँ र तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ। यतैपट्टि नै हामी यो क्याथिड्रलमा पसिसक्यौँ र यतापट्टिबाट खिच्दाखेरि चाहिँ क्याथिड्रल यो हो भनेदेखि नजिक नजिकमा छ मुमा। फेरि भनिदिनुहोस् एक दुई शब्द यो अगाडि ल राम्रो गुड छ होइन
गुड राम्रो यो ठाउँको नाम चाहिँ रोचेस्टर मुमा रोचेस्टर हो अ रोचेस्टर यो चाहिँ क्याथेड्रल रोचेस्टर क्याथेड्रल क्याथेड्रल अ अनि यतापट्टि चाहिँ रोचेस्टर रोचेस्टर क्यासल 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 है अनि यो ठाउँमा हामी घुम्दै छौं अ यो परमेश्वरको इच्छा योजना छ अति महान हो हजुर धन्यवाद आज ममा धेरै खुसी हुनुहुन्छ हैन अ म खुसी छु एकदम खुसी वेलकम छ रोचेस्टर क्यासल तपाईहरुलाई स्वागत गर्दछु यो हिस्टोरिकल प्लेस एकदमै फेरि भन्नुस् त मैले हजुर म चाहिँ यो युके आको अनि हामी घुम्दै छौं अनि यहाँनिर समुद्रको किनारमा आएको छौं यो समुद्रमा भएको पानी झचहरू नेपालमा पनि मेरो भिडियो हेर्नुहुन्छ भने ल हेर्नुहोस् है दिदीबहिनी परमेश्वरको योजना हामी घुमेका छ हाम्रो ठुलो परमेश्वरले इच्छा गरेर हामी आएको छौँ है हालेलुया स्तुति होस् धन्यवाद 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 स्तुति होस् मुमा स्तुति होस् स्तुति होस् हाम्रो नाति हाम्रो नाति नातिना हाम्रो नाति पनाति सबैले परमेश्वरको स्तुति महिमा होस् हाम्रो बिपिनलाई पनि हिजो आउनुभयो अब फेरि यहाँ आज उहाँ चाहिँ घरमा आराम गर्नुहुँदैछ अब एक दुई दिन पछाडि फेरि अमेरिका जाँदैछ हजुर अमेरिका जाँदैछ पढेर धेरै भाग्यमान भयो भने त्यसरी कहाँ कहाँ हिँड्नु पाइन्छ नेपालमा त के गर्नु धुलोमा बस्यो ल्यायो खायो त्यही हो म चाहिँ मेरो पिरहरू पनि आजदेखि आनन्द भयो अलि पिरहरू सबै हरायो त घरिघरि चाहिँ अब के हुन्छ त्यही होला अनि त्यो हरायो पानी झाँचमा लगाइदिएको छु पानी झाँच उडाएर लान्छ उडाएर लान्छ अब निनी पनि अघि क्यान्डल बालेर तपाईँको त्यो दुःख पीडाहरू सबै क्यान्डलमा बारेको बाली पठाएको बाली पठाएको छु क्यान्डल चर्चभित्र त्यति अब काका र निनी पनि छिटै आउँदै हुनुहुन्छ होइन काका र निनी छिटै आउँछ कमराज र दुर्गा पनि आउनुपर्ने अब भिसा पासपोर्ट आइसक्यो अब भिसा चाहिँ कति दिनमा हुन्छ अब त्यो अनुसार आउनुहुन्छ त्यो कमराजको बोली वचन पनि अझदेखि सबै परमेश्वरले स्तुति गरोस् है स्तुति गर घरिघरि झन्की झन्की बोल्छ अनि त्यही हो आज चाहिँ हाम्रो यो हेर्दा हाम्रो जय चाहिँ मक्ख पर्छ होला ल हँसुमा है धन्यवाद अस्ति नै पनि त मामा कति राम्रो भन्थ्यो अब आज चाहिँ आउँदैन होला भोलि चाहिँ आउँछ होला अनि दुर्गाले हेर्छ होला जुवाईसम्म पनि पुग्छ यो भिडियो ल जुवाईको पनि कस्तो छ आफ्नो रहन सहन मिलाएर आउनु खुसीको कुरो यो ल युके आउनु नै भाग्यदार नत्र भने कसै उस्तै हो यो युके यो आशिष पाएको देश होइन आशिष यो महाबगेको देश है यो महाबगेको देश यता एकदम आशिषितको देश हो महाबगेको हाम्रो बाइबलमा लेखेको छ नि होइन हाम्रो पास्टर बोले वचनहरू दिँदा अब त्यो विदेश जाने अब युके जानु उस्तै नै जोड्दैन परमेश्वरले युक्त गरेको मान्छे मात्रै युके जानु पाउँछ भनेर हाम्रो पास्टर बोले वचन दिनुहुन्छ म त हिजो अस्तिको जस्तो त्यो सधैँ नै त्यो लागिरहेको छ तर हाम्रो पास्टर बो पनि खेप चाहिँ आउनु योजना परमेश्वरको इच्छा के छ म त प्रार्थना गर्दैछु किनभने छोराहरू आएको छ प्रार्थना गर्नुपर्छ मुमा अनि त्यही त अब देखेकै कुरो पहिला यो देशले संसारलाई राज्य गरेको थियो एक समयमा होइन इन्डियादेखि लिएर मलेसिया सिङ्गापुर हङकङहरू सबै होइन धेरै देशहरू छ राज्य गरेको अनि एकदमै यो आशिष पाएको देश हो कि शक्तिशाली अब हङकङतिर सबै ठाउँमा अब आशिष आशिष भयो तर सबभन्दा महान आशिष चाहिँ लन्डन युकेमा युकेमा यो त म भागेको थोरैले बाइबलमा पनि लेखेको छ म भागेको देश भनेर ल मुमा तपाईँको भिडियो सबैले हेर्छन् है अब है
छोरा छोरीदेखि लिएर ज्वाइँ चेला नाति नातिना सबैजनालाई तपाईँको माया आशीर्वाद छ होइन? अन्त म यो ठाउँमा आएन भने तिनीहरू आउनु पनि पर्थेन, हजुर आउनु पाउँथेन। तर जे हो म बुढेसकालमा पनि अब 73 वर्षको उमेरमा आएर मैले यो मेरो छोराछोरीको निम्ति म बाटो खुला गरेँ, बाटो खुला हो नि। तर छोराछोरी चाहिँ नम्रता भएर खुसी भएर आउनुपर्छ र मात्रै परमेश्वरले आशिष दिनु। ल त है, अब जाउँ, ल अब जाउँ। ल साथीहरू, आजको भिडियो के कस्तो लाग्यो? घुमघामको कार्यक्रम हाम्रो सक्यो, त्यसले गर्दाखेरि सक्यो, बाई भइगयो। मुमा के भन्नु मम्मी? ल मुमा भिडियोलाई लाइक सब्सक्राइब गर्नु होला भन्नुहोस्। मुमा भिडियोलाई लाइन कसर गर्नु होला, हेर्नु होला, सब्सक्राइब लाइक। अब म त बोल्नु पनि जाँदैन, सरी होला, बुढापुतिको ध्यान यस्तै होला, फेरि अर्को भिडियोमा हामी आउँछौँ, फेरि भन्नुहोस्। अर्को पालि फेरि भिडियो आउँछ आउँछ होइन, हामी उपरवालाको खतममा।